नमस्कार, बिनिजमा स्वागत छ, म अमृता गाह। समाचार सुरु गरौ अहिले सम्मका मुख्य शीर्षकहरुबाट। गुल्मी क्षेत्र नम्बर दुईका सांसद विष्टलाई आफ्नो निर्वाचन क्षेत्रको चासो, विकास निर्माणका काममा अन्तर्क्रिया गर्न भ्रमण गर्दै। पछिल्लो 24 घण्टामा मुलुकभर थप 181 जनामा कोरोना पुष्टि, 289 द्वारा स्वास्थ्य लाभ। तम्घास बजारभित्र भुसिहा कुकुरको बिगबिगी, व्यवस्थापनमा कसैको चासो देखिएन। र महिला साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित, फाइनलका लागि बङ्गलादेश र श्रीलङ्काको खेलमा भर पर्नु पर्ने। आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ, रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कसप, रेसुङ्गा नगरपालिका एक जिप पार्क, उदिनडुङ्गा, तम्घास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, च्यानल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 9857074954 र 9864974954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कसप, रेसुङ्गा नगरपालिका एक, उदिनडुङ्गा, जिप पार्क, तम्घास, गुल्मी। समाचार अब विस्तारमा। नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा गुल्मी क्षेत्र नम्बर दुईका सांसद गोकर्ण विष्टले आफ्नो निर्वाचन क्षेत्रको भ्रमण गर्नुहुने भएको छ। लामो समयपछि गृह जिल्ला गुल्मी आउन लाग्नुभएका विष्टले पौष 9 गते रिसुङ्गा नगरपालिका, 10 गते मदाने गाउँपालिका, 11 गते मालिका गाउँपालिका, 12 गते मुसिकोट नगरपालिका, 13 गते इस्मा गाउँपालिका र 14 गते धुरकोट गाउँपालिकामा आफ्ना कार्यकर्तासँग भेटघाट कार्यक्रम राखिएको नेपाल कम्युनिष्ट पार्टी एमाले गुल्मीका पार्टी अध्यक्ष मधुकृष्ण पन्तले जानकारी दिनुभएको छ। यसै समयमा विष्टले आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणका काममा अन्तर्क्रिया गर्ने, पार्टीको संगठन शुद्धिकरण गर्ने, आगामी हुने विकासका कामहरूमाथि छलफल गर्ने कार्यक्रम रहेको जिल्ला पार्टी अध्यक्ष पन्थले जानकारी दिनुभएको छ। एमालेको विधान महाधिवेशन र पार्टीको अधिवेशनपछि जिल्ला आउन लाग्नुभएका विष्टले पार्टीको निर्णय र काम कारवाही जानकारी गराउनुहुनेछ। पछिल्लो 24 घण्टामा देशभर थप 181 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9872 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 181 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4831 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 133 जना र 5041 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 48 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 921717 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 289 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 808892 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11573 पुगेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको तम्घासको मुख्य बजारमा भुस्याहा कुकुरको संख्या बढ्दै गएको छ। विशेष गरी तम्घास बजार अहिले भुस्याहा कुकुरका कारण आतंकित बन्न पुगेको छ। तम्घास बजारका सडक, चोक र गल्लीहरूमा भुस्याहा कुकुरको बिगबिगिरहेको छ। तर पनि यसको नियन्त्रणको लागि पछिल्लो समय कुनै प्रयास भएको छैन। एक रिपोर्ट। गुल्मीको सदरमुकाम तम्घास बजार भुसिया कुकुरका कारण आतंकित बन्न पुगेको छ। यत्रतत्र सर्वत्र रहेका भुसिया कुकुरको उचित व्यवस्थापन गर्न कुनै पनि निकायले ध्यान दिएको पाइँदैन। तम्घास बजारको मुख्य बजार सहित गल्ली गल्लीमा राति भुसिया कुकुरका कारण
हिड्ने समस्या हुने गरेको स्थानीयको गुनासो छ। भुसिया कुकुरले टोक्ने केटाकेटी बुढाबुढीहरूलाई लखेट्ने गरेका घटना दिनहुँ वृद्धि हुँदै गएका छन्। सडकमा अलपत्र छाडिएका कुकुरले सडकमै छाउरा छाउरी जन्माउने र ती छाउरा छाउरी सडकमै हुर्कने क्रम बढ्दो छ। नगर क्षेत्रका खाली जमिन, सडक, चौक र गल्लीहरूमा दर्जनौं कुकुरको तातिने लाग्दछ। यहाँ साना ठुला मासु पसल अगाडि फालेका हड्डी खान त्यस्ता कुकुरहरूको लुच्छाचुडी नै देख्न पाइन्छ। त्यस्ता कुकुरहरूले बेला बखतमा बाटो हिँड्ने बटुवाहरूमाथि झम्टिने गर्छन्। बिहानै विद्यालय जानुपर्ने बालबालिकालाई निकै समस्या पर्ने गरेको स्थानीयहरू बताउँछन्। राति यहाँका बासिन्दालाई राति सुत्न पनि छैन भुकेर। सर्वप्रथम त साना स्कुल जाने विद्यार्थीहरूलाई बाटोमा टोक्ने अनि तर्सिने गरेको पाइयो, जसका कारण कुनै विद्यार्थीहरू स्कुल नै जान डराउने अनि स्कुल जान नमान्ने पाइएको छ। रातिमा शान्त भएर सुत्ने, दिनभरिका थकान मेट्ने समयमा अस्वाभाविक रूपमा भुकेर निद्रा डिस्टर्ब गर्ने, आराम गर्न डिस्टर्ब गरेको छ। त्यसै गरी अब बजारमा हुल बनेर बसेका कुकुरहरूका कारणले सवारीसँग ठोकिएर साना अथवा ठुला सवारी दुर्घटना हुने देखिन्छ, जसका लागि यहाँको स्थानीय निकाय अथवा पशु सरकारसित काम गर्ने सङ्घ संस्थाहरूले यसमा कुनै चासो देखिएको पाइएन। यो समस्या समाधानको लागि जति सक्दो छिटो पशु अधिकार समेत हनन नहुने गरी यसको समाधान निकाल्नको लागि मेरो विशेष अनुरोध छ। निजी तथा सरकारी अस्पतालमा भुसिया कुकुरले टोकेका बिरामी रेबिज विरुद्धको खोप लगाउन आउने गरेको अस्पताल स्रोतको दावी छ। घरमा पालेका कुकुरहरूलाई तिनका मालिकले एन्टी रेबिज भ्याक्सिन नियमित रूपमा नलगाउने, भुसिया कुकुरलाई कसैले वास्ता नगर्दा रेबिज संक्रमणको खतरा अत्याधिक छ। गुल्मी अस्पतालको तथ्याङ्क अनुसार श्रावण महिनादेखि कार्तिकसम्म 4 महिनाको अवधिमा 154 जना कुकुरले टोकेका बिरामीहरू उपचारका लागि आएका छन्। त्यसमा चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ 154 जना हुनुहुन्छ, पुरुष चाहिँ 98 जना अनि महिला चाहिँ 56 जना हुनुहुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ भ्याक्सिन, एन्टी रेबिज भ्याक्सिन भन्छ होइन, एन्टी रेबिज भ्याक्सिन चाहिँ दिन्छौँ, जो चाहिँ फ्रीमा उपलब्ध छ, निशुल्कमा उपलब्ध छ। अनि पहिला हामीले चाहिँ भ्याक्सिन लगाएको चाहिँ पैसा लिने गर्थ्यौँ होइन, अब अहिले चाहिँ त्यो पनि हामीले निशुल्क गरेका छौँ। केही वर्षसम्म नगरपालिकाले व्यवस्थापनमा सामान्य चासो दिए पनि अहिले दिन छाडेको छ। नगरपालिकाका मेयर दिल्लीराज भुसालले मार्न नहुने भएकाले व्यवस्थापनमा चुनौती थपिएको बताउनुभयो। र यो समस्या छ, थाहा छ, मार्न पनि नपाइने रे नियम कानुनले, तर अब नगर अब त्यसलाई कसरी सक्ने? तपाईँहरू कुकुर घरमै पालिकाले पाल्न सक्नुहुन्छ, समस्याको राख्नु सक्नुहुन्न, यसरी पाल्न पाइँदैन भनेर मैले गत सालदेखि नै सचेत गराएको छु मानवहरूलाई। आफैले पालेका कुकुर तथा व्यवहारिसे कुकुरबाट राति हिँड्ने पैदल यात्री तथा मोटरसाइकल चालक सबैभन्दा बढी पीडित हुने गरेका छन्। तर तम्घासमा व्यवहारिसे कुकुरहरूको संख्या बढ्नुमा सरकारी निकायसँग दीर्घकालीन योजना नहुनु नै मुख्य कारण भएको पाइएको छ। त्यसको लागि स्थानीय सरकारले उचित नीति नियम लागू गरी व्यवहारिसे कुकुरहरूको व्यवस्थापन गर्न जरुरी छ। बी टेलिभिजनका लागि अजय खड्काको रिपोर्ट। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 ज्येष्ठ नागरिक सम्मान तथा विकास दर्पण छाया विमोचन कार्यक्रम सम्पन्न गरेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 आर्थिक वर्ष 2078-79 स्वीकृत वार्षिक नीति कार्यक्रम तथा बजेट अनुसार वडाका 70 वर्ष माथि उमेर समूहका 83 जना वृद्ध वृद्धलाई सम्मान गरेको हो। ज्येष्ठ नागरिकलाई सम्मान गर्दै वडातर्फबाट 1 थान ब्लाङ्केट, 1 थान हर्लिक्स वितरण गरिएको थियो। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 वडाध्यक्ष नारायण बरालको अध्यक्षता, नगर प्रमुख डिलीराज भूषालको प्रमुख आतिथ्यता, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी र ज्येष्ठ नागरिक शताब्दी पुरुष परशुराम उपाध्याय पन्थीको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। सो कार्यक्रममा उक्त वडाका जनप्रतिनिधिहरूले आफूहरू निर्वाचित भए पश्चात 4 वर्षै कार्यकालमा गरिएका विकास निर्माण कार्यको वृत्तचित्र विमोचन समेत गर्नुभएको थियो। उक्त वृत्तचित्रमा वडा कार्यालयको सुरुदेखि 4 वर्ष कार्यकालसम्म भए गरेका विभिन्न विकास निर्माणका कार्यहरू, जस्तै पानीको समस्याबाट ग्रसित स्थानीयहरूको समस्यालाई मध्यनजर राख्दै पहाडी
जिल्लामा अत्यन्तै कम सम्भावना रहेको वाटर बोरिङको काम सफल पारेको वडा नम्बर 9 र 7 बासीलाई आवत जावत सहज बनाउन झुलुङ्गे पुल निर्माण, प्रत्येक टोलमा पहुँच पुग्ने पक्की सडक निर्माण, तमघास्थान आधारभूत स्वास्थ्य चौकी भवन निर्माण, सडक ढल तथा नाली निर्माण, रेसुङ्गा चिल्ड्रेन पार्क, भुल्के खालाचर हुँदै सुन्दर बस्ती जोड्ने मोटर बाटो, सडक बत्ती विस्तार आदि कार्यको झलक समेटिएको थियो। जनप्रतिनिधिहरूले यसरी आफ्नो कार्य प्रगति विवरण भिजुअल रूपमा प्रस्तुत गरेको जिल्लामै पहिलो ओडा बनेको छ। विभिन्न राजनीतिक दल प्रतिनिधि, बुद्धिजीवी, पत्रकार, स्थानीयवासीहरूको उपस्थिति रहेको कार्यक्रममा शुभकामना दिँदै नगर प्रमुख डिलीराज भूषाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश श्रीपाली लगायतका वक्ताहरूले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै 14 ओडा रहेको रेसुङ्गा नगरपालिका मध्ये उक्त ओडाका जनप्रतिनिधिहरूले टिम वर्कलाई प्रभावकारी बनाउँदै आम जनतालाई अनुभूति दिलाउने जनआकांक्षाका रूपमा काम गरेको भन्दै खुलेर प्रशंसा गर्नुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन सोही ओडाकी ओडा सचिव गंगा पन्थीले गर्नुभएको हो। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि पुनः उपस्थित हुने नै छौ। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटो निर। हाम्रा सेवाहरू, हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, वन प्लस, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरू सँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 9844759951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको सत्यौती गाउँपालिका वडा नम्बर 1 ज्येष्ठ नागरिकको लागि स्वास्थ्य प्रवर्धन तथा सेवा कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय स्वास्थ्य निर्देशनालय गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्र तमघासको आयोजनामा कार्यक्रम गरिएको हो। स्वास्थ्य केन्द्रका अध्यक्ष माधव बस्यालको अध्यक्षता रहेको कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीकी उपप्रमुख तुलसी कुमारी श्रेष्ठको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै आश्रमाधिपति स्वामी नारायणानन्द सरस्वती, समितिका पूर्व अध्यक्ष नामदेव पाण्डे विशिष्ट अतिथि रहनुभएको थियो। स्वास्थ्य केन्द्रका वैद्य निरीक्षक चन्द्र भूषालको स्वागत मन्तव्य रहेको कार्यक्रममा प्रमुख अतिथि उपप्रमुख श्रेष्ठले ज्येष्ठ नागरिकका लागि यस्ता कार्यक्रम उपयुक्त भएकोले समय समयमा घुम्ती शिविर सञ्चालन गर्न आग्रह गर्नुभयो। समापन सत्रमा आश्रममा रहनुभएका सम्पूर्ण कल्पवासी आमाहरू, सन्त पुजारी लगायतलाई स्वास्थ्य परीक्षण गरी विभिन्न प्रकारका स्वास्थ्यवर्धक आयुर्वेदिक औषधि वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन रुडी आयुर्वेदिक कविराज दीक्षा भण्डारीले गर्नुभएको थियो। नेपाल 19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा भारतसँग पराजित भएको छ। बङ्गलादेशको ढाकामा आइतबार भएको खेलमा नेपाल भारतसँग 1-0 गोलले पराजित भएको हो। फाइनल पुग्नका लागि नेपाललाई आइतबारको खेल कम्तीमा बराबरी गर्नुपर्ने थियो। नेपालको फाइनल प्रवेशको झिनो आशा भने कायमै रहेको छ। नेपालसँग 7 अङ्क रहेको बङ्गलादेश श्रीलङ्कासँगको खेलमा पराजित भए मात्रै नेपाल फाइनलमा पुग्न सक्नेछ। तर श्रीलङ्का र बङ्गलादेशको खेल बराबरीमा सकियो या बङ्गलादेश विजय भयो भने नेपाल फाइनलमा पुग्न असफल हुनेछ। गोल अन्तरमा नेपाल बङ्गलादेश देशभन्दा अघि रहेको छ। नेपालले बङ्गलादेशसँग बराबरी खेलेको थियो भने श्रीलङ्का र भुटानलाई हराएको थियो। हामी समाचारको अन्त्यमा छौ, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मी क्षेत्र नम्बर 2 सांसद विष्टलाई आफ्नो निर्वाचन क्षेत्रको चासो, विकास निर्माणका काममा अन्तर्क्रिया गर्न भ्रमण गर्दै। पछिल्लो 24 घण्टामा मुलुकभर थप 181 जनामा कोरोना पुष्टि, 290 द्वारा स्वास्थ्य लाभ।
तमघास बजार भित्र भुसिया कुकुरको बिगबिगी व्यवस्थापनमा कसैको चासो देखिएन। र महिला साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित, फाइनलका लागि बंगलादेश र श्रीलंकाको खेलमा भर पर्नु पर्ने। अहिलेलाई विन्यूज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला बीटीवीएसडी। हवस्त, नमस्ते।